चर्चित गायिका रचना रिमाललाई भेट्न गायिका एलिना चौहान अस्पताल पुगेकी छिन्। रचना रिमाललाई भेट्न गएको उनले आफ्नो फेसबुक पेज मार्फत सेयर गरेकी छिन्। रचना रिमाल भने केही समय अगाडि एक साङ्गीतिक कार्यक्रमका लागि रुकुम पश्चिम पुगेकी थिइन्, जहाँ सानोबेरी महोत्सवमा प्रस्तुति दिन उनी पुगेकी हुन्। अचानक उनको पेटमा समस्या देखेपछि नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगञ्ज पुगेको थियो। त्यहाँ सामान्य उपचारपछि उनी काठमाडौँ आएर अस्पताल भर्ना भएकी थिइन्। रचनासँगै अस्पतालमा रहेका सङ्गीतकर्मीका अनुसार उनको सानो आन्द्रामा सुनेको चिकित्सकले बताएका छन्। तर अहिले पनि स्वास्थ्यमा क्रमशः सुधार हुँदै गएकोले अब केही दिनमा उनी अस्पतालबाट डिस्चार्ज गरिने भएको छ।